नमस्कार साथीहरु, म सागर टेक्सायर च्यानल तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि एउटा WhatsApp सम्बन्धी भिडियो लिएर आएको छु, जसमा तपाईले WhatsAppमा आफ्नो फुल इमेज कसरी लगाउने भन्ने बारेमा जानकारी गराउन लागेको छु। साथीहरु, यदि तपाईहरुले आफ्नो WhatsAppको प्रोफाइलमा फुल इमेज लगाउन चाहनुहुन्छ र त्यसमा कसरी लगाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ नि, यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्दिनु होला र मेरो भिडियो मन परे लाइक र शेयर पनि गरिदिनु होला साथीहरु। र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउन सुरु गरौँ। तपाईहरुलाई मैले आफ्नो मोबाइलको स्क्रिनमा गएर लाइभ बताउन गइरहेको साथीहरु, आउन सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको लिंक मैले तल दिएको छु साथीहरु। त्यो एप्लिकेसनको माध्यमले तपाईहरुले आफ्नो WhatsAppमा एउटा फुल फोटो लगाउन सक्नुहुन्छ साथीहरु। र त्यसलाई कसरी लगाउने भन्ने बारेमा मैले बताउन गइरहेको साथीहरु। त्यसलाई सबैभन्दा पहिला तपाईहरु आफ्नो WhatsAppमा जानुहोस्। WhatsAppमा गइसकेपछि सेटिङमा गएर हजुरले आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ, जुन मेरो यो प्रोफाइलमा यो फोटो रहेको छ साथीहरु। यसमा हजुरले यहाँनिर कुनै पनि एउटा फोटो लगाउन चाहनुहुन्छ भने फोटो लगाउन सकिन्छ, जसको माध्यममा हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो कुनै एउटा मैले फुल फोटो लिन चाहन्छु। जस्तो मैले यो एउटा फुल फोटो लिएँ। यसमा हजुरको कुनै पनि फोटो फुल लगाउन मिल्दैन, जसलाई क्रप गर्नुपर्ने हुन्छ। जस्तै मैले यो आदि भयो भने यसलाई क्रप गर्नुपर्ने हुन्छ साथी। यसमा डाइरेक्ट लगाउन मिल्दैन साथीहरु। यसलाई फुल फोटो लगाउनको लागि सबैभन्दा पहिला तपाईहरु एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको लिंक मैले यहाँ दिएको छु। प्ले स्टोरमा गएर सबैभन्दा पहिला तपाईहरुले नो क्रप लेखेको एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गरिसकेपछि साथीहरु यसलाई ओपन गरिदिनुस्। ओपन गरेर हजुरहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यसले जति जे पनि एलाउ माग्दछ त्यसलाई एलाउ दिनुहोस् र यसमा एड फोटोमा जानुहोस्। एड फोटोमा गइसकेपछि हजुरको ग्यालरीमा जान्छ। ग्यालरीमा गइसकेपछि हजुरले डाइरेक्ट यहाँनिरदेखि एउटा आफ्नो फोटो उठाउन सक्नुहुन्छ, जुन एउटा फोटो ल्याउन सकिन्छ साथीहरु। जस्तै कुनै पनि फोटो ल्याउन सक्नुहुन्छ। यो फोटो लिए। अब यसलाई लिइसकेपछि हजुरले यहाँनिर यति मात्र नभएर यो फोटोको ब्याकग्राउन्डमा हजुरले अरु पनि फोटोहरु सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै हजुरले यो लगाउन सक्नुहुन्छ। हजुरले यसरी ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। तर मैले यसमा कुनै ब्याकग्राउन्ड राख्न चाहदिन, यसलाई मैले नर्मलै राखिदिन्छु। हजुरले यहाँनिर अगर चाहनुहुन्छ भने आफ्नो ब्याकग्राउन्ड सेलेक्ट गर्न सक्नुहुन्छ। यतिकै यहाँनिर हजुरले ड्राइङ पनि गर्न सक्नुहुन्छ। स्टिकरहरु लगाउन सक्नुहुन्छ। जस्तै यिनी स्टिकरहरु लगाउन सक्नुहुन्छ। यहाँनिर जस्तो पनि स्टिकर लगाउनुहोस्। हजुरलाई आफ्नो इच्छा अनुसार यो स्टिकरहरु राख्न सक्नुहुन्छ साथीहरु। अनि स्टिकरहरु लगाउन सक्नुहुन्छ। यसको अलावा यहाँ नामहरु लेख्न सक्नुहुन्छ, ड्राइङ गर्न सक्नुहुन्छ, कलर गर्न सक्नुहुन्छ साथीहरु। र यति गरिसकेपछि यहाँनिर सेभको अप्सन दिएको छ, यसमा सेभ गरिदिनुस्। सेभ गरिसकेपछि साथीहरु यो फोटो तपाईको सिधै ग्यालरीमा जाँदछ। ग्यालरीमा गइसकेपछि साथीहरु तपाई ब्याक जानुहोस् र आफ्नो WhatsAppमा जानुहोस्। फेरि WhatsAppमा जानुहोस्। WhatsAppमा गइसकेपछि फेरि पुनः हजुर आफ्नो सेटिङ प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि यहाँनिर फेरि आफ्नो ग्यालरीमा जानुहोस्। ग्यालरीमा गइसकेपछि हजुरको फोटो अलरेडी यहाँनिर बनेर आइसकेको छ साथीहरु। जुन हजुरले लगाउन चाहनुहुन्छ त्यो फोटोलाई हजुरले उस गर्नुस्। हेर्नुस् साथीहरु, जुन हामीले अहिले क्रप गरेको थियो त्यो फोटो अहिले एकदम फुलमा आइसकेको छ साथीहरु। यसलाई डन गरिदिनुस्। यति डन गरिदिसकेपछि हजुरले देख्न सक्नुहुन्छ मेरो फेसबुक WhatsAppमा जुन फुल फोटो आइसकेको छ साथीहरु, जसको माध्यमले तपाईहरुले आफ्नो WhatsAppमा फुल इमेज लगाउन सक्नुहुन्छ साथीहरु। र हजुरले देख्न सक्नुहुन्छ यहाँनिर मेरो फुल फोटो लागेर आइसकेको छ साथीहरु। यति हजुरहरुले पनि यसै गरेर हजुरले लगाउन सक्नुहुन्छ साथीहरु। हवस् त, यदि मेरो यो भिडियो मन परेको भए साथीहरु लाइक गरिदिनु होला र शेयर पनि गर्नु होला साथीहरु। मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरु। हवस् त, अर्को भिडियोमा फेरि भेटौँ ल। हवस् त, धन्यवाद। जय नेपाल।